हँ ल यो सकिएर फेरि अब दुध यो निकालेर मेसिन निकालेर अर्को गाईको लगाउनु पर्ने हुन्छ। यो सकियो कम्तीमा 4 मिनट 5 मिनट जति लगाउनु पर्छ एउटाको। आइहाल्छ 4-5 मिनटमा आउँछ। यो कति लाग्छ, कति मिनट लाग्छ यो निकाल्न एउटा गाईको भन्नु त? एउटा गाईलाई कति लगाउनुहुन्छ? 4 मिनट 5 मिनट कति लाग्छ? 4-5 मिनटमै सकिन्छ होइन? यो लाइभ रेकर्ड छ त पुरै। आज आज दुध निकालेर सकिएको छ। 20 क्यान निकालेको छ आज। अनि अब भोलि बिहान हुन्छ क्या। अब सफाइको काम मात्र बाँकी छ। दाना पनि दिइसक्यो। अनि घाँस दिएर दाना दिएर अब सफाइको काम बाँकी छ। यो मेसिन हेर्नु है त। यो प्रेसर मेसिन हो। यो अलि छिटोभन्दा छिटो हुन्छ क्या मेसिनबाट, यो प्रेसर मेसिनबाट। अनि यो पुरै यो कति लाग्छ यो फार्म यो सफा गर्नलाई भनिदिनु त? यहाँ भन्नु त कति लाग्छ भन्नु त हजुर? 1 घन्टामा सकिन्छ सबै यो फार्म पुरै हान्न 1 घन्टामा सकिन्छ होइन? 2 घन्टा लाग्छ पुरा सफा गर्न। 2 घन्टा जति लाग्छ। एउटा यता पनि चालु गर्नुपर्छ क्या पछि। देखिरहेछ। दुईटा आउने जाने गर्छन् क्या मान्छेहरू यहाँ। अब यो मेसिन लगाइसकेपछि अलिकति बाँचेको हातले तान्नुपर्छ क्या, नत्र यो गाईको खुन खराब हुने सम्भावना हुन्छ। हातले अनिवार्य तान्नुपर्छ लास्टमा। अलिकति बाँकी हुन्छ नि त त्यसलाई। अहिले खासै त्यति जोइन छैन क्या मान्छेहरू। बिस्तारै जोइन हुँदै गर्छन्। अब यो गाडी साइड जान्छ सायद। यो यता 1 2 3 5 6 क्यान। साथीहरू यो कति 12 जना जति अब अलि जस्तो तस्तो मान्छेको काम हुन्न क्या यसमा। अलिकति हार्ड काम हुन्छ। अझ आउँदैछ उतापट्टि। यो 3टा लोड भइसक्यो। फेरि यता